सेकेन्ड मेथड टु क्याल्कुलेट के क्याल्कुलेट गर्ने स्लोप र डिफ्लेक्सन है कतिवटा मेथड थियो मैले लेखेँ हामीले एक्जाममा चाहिँ के थीटा र y को भ्यालु निकाल्नु पर्छ कि त्यो डेरिभेसनै गर्नुपर्छ थीटा र y को भ्यालु निकाल्नु पर्छ डेरिभेसन गर्नुपर्छ मतलब त्यो पुरै इन्टिग्रेट गरेर यताउति गरेर त्यो गर्नै पर्छ नि थीटा र y को भ्यालु डाइरेक्टली निस्किदैन नि कहिलेकाहीँ अब मोस्ट अफ द टाइम त फर्मुला हाल्न मिल्ला हैन तर फर्मुला हाल्न नमिलेको कन्डिसनमा चाहिँ तिमीहरूले डेरिभेसन यो मतलब इन्टिग्रेसन डेरिभेसन सबै लाउनुपर्छ है यो सेकेन्ड मेथड हो है फर्स्ट मेथड के थियो हाम्रो फर्स्ट मेथडको सिम्पली सपोर्टेडको दुईटै समरी लेख है लेखे कि लेखेन फर्स्ट टाइप के हुन्छ यस्तो वाला हैन सिम्पली सपोर्टेड बिम गरेको थियौँ नि हामीले अनि सेकेन्ड टाइप यो वालाको पनि यो दुईटाको पनि समरी लेखेर राख है बुकबाट हेरेर डिफ्लेक्सन र अनि स्लोप र अनि डिफ्लेक्सनको समरी लेख है गाइस यसको पनि आज म कलेज मेथड हेर्छौँ अब यो मेथड रटे हुन्छ तर रटेर सधैँ काम लाग्दैन नि भाइ मैले अस्ति एक्जाम्पलमा देखाएको थिएँ त ठ्याक्कै एउटा कुनै लोड मुनिको डिफ्लेक्सन निकाल भन्यो भने कसरी निकाल्छु त्यो मुनिको डिफ्लेक्सन त रटेको हुँदैनौ तिमीले अब यस्तो कम्बिनेसन अफ मल्टिपल लोड्स आएर ल यस्तो खाले लोड आयो भने यस्तो खालेको लागि तिमीले फर्मुला रटेको छैनौ यहाँनिर कति आउँछ यहाँनिर कति आउँछ थाहा नै छैन तिमीलाई यस्तो कम्बाइन्ड कन्डिसन्सहरूको लागि चाहिँ मेकलिज मेथड नै इम्पोर्टेन्ट हुन्छ है ल यतापट्टि सुन है यो लेख पहिला चाहिँ डिस्क्रिप्सन यो मेथडमा चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हाम्रो के थियो त्यो डबल इन्टिग्रेसन मेथड चाहिँ एउटा लोडमा मात्रै हुँदाखेरि सजिलो हुन्थ्यो दुईटा लोड आउन साथै पनि टाउको दुख्थ्यो हैन यो मेथड चाहिँ मल्टिपल लोड्सको लागि एउटै सिंगल फंक्सन लेखेर सल्भ गर्न सकिन्छ इन दिस मेथड ऑल द लोड्स can be expressed by a single function applicable to whole length of beam भन्नको लागि होल लेंथ हो है तर यसमा पनि अब यो सिंगल फंक्सन जुन लेखिन्छ त्यो चाहिँ पार्टमा डिभाइड गरिएको हुन्छ है अहिले हेरौँला यति लेख्न अनि जेनरल आइडियाको लागि म एउटा एक्जाम्पल लिन्छु कसरी गर्न मिल्ने रहेछ भनेर है जेनरल आइडियाको लागि हामी यस्तो खाली एउटा बिम लियौँ एउटा बीम लियौँ है सिम्पली सपोर्टेड बीम लियौँ अब यो बीममा हामी आधा स्प्यानमा युडिएल लायौँ आधा स्प्यानमा मात्रै फुल स्प्यानमा छैन यसलाई मैले ए भने यो पनि ए भयो रे अनि उसको लागि मात्रै हो यो गाइस जेनरल आइडियाको लागि मात्रै हो यसलाई एक्सटेन्ड गर्न मिल्छ अरू कन्डिसनमा ल यस्तो छ अब मैले एउटा सेक्सन यहाँनिर लिएँ अभियसली त्यही त हो नि हैन किनभने यो सेक्सन भरिमा के छैन लोड छैन रियाक्सन मात्रै आउँछ अनि अर्को यो सेक्सन लिए ध्यान दिएर हेर है अब यो दुईटा लिइसकेपछि यो सेक्सन चाहिँ x1 डिस्टेन्समा छ अरे ल यहाँबाट x1 डिस्टेन्समा छ है अनि यो सेक्सन चाहिँ कतिमा छ x2 डिस्टेन्समा छ अरे अब यसलाई सल्भ गरौँ सपोर्ट रियाक्सन क्याल्कुलेट गर्ने हो सबसे फर्स्टमा यसमा पनि स्टेप भनेको सपोर्ट रियाक्सन क्याल्कुलेट गर्ने फर्स्ट स्टेप है र समेसन एन म्याम त्यो उतापट्टि l - a हुन्छ होला नि हैन a नै लेख्नु भएको रहेछ हैन a नै दुईटै a नै हो भनेर मान्दा हुन्छ के अहिलेलाई l - a नै हो यति टोटल l हो नि अब अहिलेको केसमा चाहिँ l = 2a भयो के बुझ्नको लागि मात्रै हो भाइ एकदम जेनरल टर्म्समा है समेसन m = 0 राइटवर्ड पोजिटिभ गर्यो क्लकवाइज पोजिटिभ गरेर रियाक्सन निकाल है
अब रियाक्सन निकाल्न सकिन्छ यहाँनिर आउँछ के आउँछ आर यो ए भयो यो यसलाई मैले बी भने यसलाई मैले सी भन्यो भने आरएवाई आयो र यहाँनिर आउँछ आरबिवाई है कुनै पनि हरिजन्टल लोड्सहरू आउँदैन माइनस आरबिवाई इन्टु 2a प्लस डब्लुए इन्टु ए प्लस ए बाई 2 यो निकालिराख्नु जरुरी थिएन है त्यही पनि कम्प्लिट एक्सप्रेसन गरेको देयरफोर अब आरबिवाई कति आउने भयो सल्भ गरेर यसलाई आरबिवाई इन्टु 2a अनि डब्लु इन्टु ए भइहाल्यो त्यसपछि यति ए छ ए प्लस ए बाई 2 यो गर्दाखेरि हाम्रो आरबी आउँछ 3w/4 आयो है 3w/4 आयो लाइकवाइज समेसन एफवाई इक्वल्स 0 गरेर आरएवाई पनि आयो आरएवाई मेरो आउँछ w/4 अब यहाँ सुन है यो त आयो अब हामीले यहाँनिर त्यो सेक्सन आई थियो नि जुन सेक्सन आई को लागि vx को इक्वेसन लेखौँ है अनि सेक्सन आई को लागि vx को इक्वेसन लेखौँ vx भनेको शियर फोर्स को इक्वेसन लेखौँ है यहाँसम्म पुग्दाखेरि x1 सम्म पुग्दाखेरि र x2 सम्म पुग्दाखेरि जेनरल इक्वेसन कसरी निकाल्न मिल्छ भनेर हेर्नको लागि क्या ल अब vx इज इक्वल टु के हुने भयो wa/4 हुने भयो फर सेक्सन आई vx इज इक्वल टु wa/4 मात्रै हुने भयो नि हैन आरएवाई छ नि त पोजिटिभ हाम्रो साइन कन्भेन्सन फलो गर्नुपर्छ अब vx इज इक्वल टु wa/4 हुने भयो यसलाई भने मैले फर्स्ट इक्वेसन त्यसपछि फर सेक्सन सेकेन्ड हेरौँ सेकेन्ड सेक्सनको लागि v यो x1 हो ल यो x2 है vx2 इज इक्वल टु के हुन्छ wa/4 अनि माइनस युडिएलले नेगेटिभ डिरेक्सनमा हाम्रो नेगेटिभ साइन कन्भेन्सन फलो गर्ने कि अब हामी लेफ्ट टु राइट जाँदैछौँ नि यो पोजिटिभ र यो पोजिटिभ साइन कन्भेन्सन फलो गर्नु पर्यो है vx mx लेख्दाखेरि जहिले पनि साइन कन्भेन्सन फलो गर्ने हो च्याप्टर 1 wa/4 माइनस अब के हुन्छ w इन्टु x2 माइनस a हो कि न यस्तो छ x2 भनेको यहाँसम्म छ हैन यहाँबाट a भनेको यति छ नि त x2 माइनस a भनेको यति पोर्सन हुने भयो हामीलाई यति पोर्सनको मोमेन्ट चाहिएको यो पोइन्टमा मोमेन्ट चाहिएको है फोनबाट झ्याउ हुने र ए ल अब अर्को एसेसमेन्टमा चाहिँ एकदम गाह्रो क्वेसन हुन्छ है त्यो चाहिँ मैले आम नट ब्लफिङ तिमीहरूले फर्स्टमा प्यानिक गर्यो मलाई एकदमै माया लाग्यो अनि त्यही भएर मैले क्वेसन चेन्ज गरेँ अब ल यो भयो w इन्टु x2 माइनस a होइन यति हुने भयो है यति हुने भयो यो इक्वेसन सेकेन्ड भने है मैले अब यहाँ प्याटर्न हेर त मैले एउटै इक्वेसन त लेख्न पाउने रहेछु एउटा स्प्यानको लागि होइन एउटै इक्वेसन लेख्न पाउने रहेछु तर यो इक्वेसनमा पनि मैले अब आधा पोर्सन मात्रै कन्सिडर गर्ने जस्तै कि यो लोड सुरु हुनुभन्दा अगाडिको पोर्सन कन्सिडर गर्यो भने यति इक्वेसन मात्रै राख्न पाउने रहेछु यति इक्वेसनलाई राखेर अगाडि बढ्न पाउने रहेछु है मलाई 0 देखिबाट a सम्म अथवा a टु c सम्म केही कुरा निकाल्नु पर्यो भने लोड फंक्सन जम्मा यति लिन पाउने रहेछु हैन त्यसपछि a देखिबाट b सम्मै लिनु छ भने चाहिँ मैले लोड फंक्सन के राख्नु पर्ने रहेछ यो कम्प्लिट लोड फंक्सन राख्नु पर्ने रहेछ त्यही भएर मैले यहाँ बार लगाइदिए यो भनेको एउटा पोर्सन हो यो अर्को पोर्सन हो भनेर छुटाउन खोजेको है गाइस सुन है ध्यान दिएर यो धेरै इम्पोर्टेन्ट छ तिम्रो बुकमा यसरी लोड फंक्सन सिंगुलारिटी फंक्सन नै बनाएर गरेको छ त्यसरी गर्दाखेरि तिमीहरूले याद गर्नुपर्ने हुन्छ सिंगुलारिटी फंक्सन व्हिच इज भेरी भेरी डिफिकल्ट है मतलब डिफिकल्ट त छैन त्यही पनि झ्याउ हुन्छ त्यही भएर यसरी गर्यो भने राइट हुने चान्सेस सधैँ हुन्छ त्यही पनि एकचोटि हेरेर यहाँनिर है मैले के भने यति पोर्सन चाहिँ के को लागि एप्लिकेबल भयो कम्प्लिटली एप्लिकेबल हुन्छ भन्दाखेरि a देखिबाट c सम्मको रिजनको लागि अब यस्तो छ नि त a देखिबाट c सम्मको लागि एप्लिकेबल भयो यति पोर्सन किनभने यो a देखिबाट c को लागि यति हो नि त जसमा चाहिँ x1 कहाँदेखि थियो 0 इज लेस देन x1 इज लेस देन a थियो नि त लेस देन अर इक्वल टु लिमिट पनि लेख है गाइस साइडमा
फर्स्ट एक्सप्रेसनको लागि 0 इज लेस देन अर इक्वल टु x1 इज लेस देन अर इक्वल टु a। यो कन्डिसनमा a भनेको कहाँदेखिबाट कहाँसम्म रेन्ज हुने भयो? a इज लेस देन अर इक्वल टु x2 इज लेस देन अर इक्वल टु 2a। यो कन्डिसनमा चाहिँ यो कन्डिसन भरिको लागि हामीले शियर फोर्स क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ यति पुरै इक्वेसन युज गर्नुपर्ने रहेछ। एल्सवाइज यति मात्र इक्वेसन कन्सिडर गरे हुने रहेछ है। लाइकवाइज अब मोमेन्टको लागि इक्वेसन लेखौँ। mx1 यो x1 लाई x मात्रै भने भयो जेनरल एक्सप्रेसनको टर्ममा। mx1 इज इक्वल टु के हुने भयो? WA/4 इन्टु x1। अर्को के आउँछ? यति मात्रै हो। थर्ड इक्वेसन यो केसमा पनि 0 इज लेस देन अर इक्वल टु x इज लेस देन अर इक्वल टु a। यो कन्डिसनमा यो पनि a यो पनि a बराबर हुँदाखेरि एउटै एक्सप्रेसन आउँछ यहाँ a माइनस a 0 भइहाल्छ। यसलाई मैले इक्वेसन 3 भनिसकेँ। m अब x2 WA/4 इन्टु x2 माइनस के हुन्छ अब W x2 माइनस a इन्टु अब फेरि x2 माइनस a हुनु पर्यो। यही पोइन्टमा मुभमेन्ट लिने हो, थाहा छ नि हामीलाई। यही पोइन्टमा मुभमेन्ट लिएपछि यति भनेको x2 माइनस a बाई 2 हो नि त, त्यही भएर स्क्वायर बाई 2 भयो। फोर्थ इक्वेसन यो पनि a इज लेस देन अर इक्वल टु x मात्रै भनेको इज लेस देन अर इक्वल टु 2a। x2 सेक्सनदेखि लिएको हैन? यो सेक्सनबाट मोमेन्ट लिएको सबै थोकको। यहाँ रियाक्सन छ, रियाक्सनको लागि डिस्टेन्स टोटल भनेको x2 हुने भयो हैन? अनि मोमेन्टको इक्वेसन त WA/4 अनि x2 नम्बर a प्लस के भन्थ्यो होला नि? x2 भनेको यहाँदेखि ल्याछौँ क्या हामीले, यही एन्डदेखि। त्यो सेक्सन आई सेक्सनसम्म चाहिँ डिस्टेन्स हो x2 भनेको? सेकेन्ड सेक्सनसम्म चाहिँ डिस्टेन्स ल है। सबैले बुझिरहेछ नि है? गजाङ गुजुङ होला हैन, तर एकदम बुझेर अगाडि बढ है गाइज। यो यस्तै यस्तै हो क्या। अब पछि थ्योरी अब स्ट्रक्चरमा नि यस्तै कुरा पढ्ने हो, के पढ्यो थाहा पनि हुँदैन क्या। ल यो हुने रहेछ। अब यहाँबाट एउटा कमन प्याटर्न के भन्न सक्यो? मैले अहिले भर्खरै के भनेको थिएँ, एउटा कमन इक्वेसन त लेख्न सकिने रहेछ एउटा स्ट्यान्डको लागि, तर त्यो कमन इक्वेसनलाई के गर्न मिल्ने रहेछ अरे भन्दाखेरि सेक्सनमा डिभाइड गर्न मिल्ने रहेछ। यो कन्डिसनमा लोडिङ एक ठाउँमा मात्रै चेन्ज भयो, हामीले एउटा एक्सप्रेसनलाई यसरी छुट्याउनु मिल्यो। यति सेक्सनको लागि यति मात्र इक्वेसन लेखेर अगाडि बढ्ने। यो सेक्सनको कतै पनि बिचमा अथवा एन्डमै निकाल्नु पर्ने हुन्छ भने यो दुईटै इक्वेसनलाई लेखेर अगाडि बढ्ने। चाहे Vx निकाल्नुहोस् चाहे Mx निकाल्नुहोस्। हामीलाई त अहिले कन्सर्नको विषय के हो भन्दा Mx हो हैन? हामीलाई Vx त किन चाहियो? स्लोप र डिफ्लेक्सन निकाल्नको लागि के छ हाम्रो? Mx को इज इक्वल टु ei d²y/dx² हो नि त। Mx इज इक्वल टु, त्यही भएर हामीले Mx को इक्वेसन लेख्ने रहेछौँ अनि त्यसलाई योसँग इक्वेट गर्ने रहेछौँ अनि त्यसपछि अगाडि बढ्ने रहेछौँ। तर अब यहाँ सिङ्गुल्यारिटी फङ्सन भनेको के रहेछ त भन्दाखेरि यो यस्तो टर्महरू क्या, यो x माइनस a वाला टर्म हुन्छ नि, यस्तोलाई चाहिँ सिङ्गुल्यारिटी फङ्सन भनिन्छ। ल यसलाई म लेखाउँछु। It can be noticed that the second term of equation I and IV should be when x is greater than a। जेनरल टर्म्समा यहाँ अब x मात्रै लेखेको भयो हैन? जब x is greater than a हुन्थ्यो भने यो सेकेन्ड टर्मलाई इन्क्लुड गर्नु पर्थ्यो भनिरहेछ है। ग्रेटर देन इक्वल टु a एन्ड इग्नोर्ड। अब यो सेकेन्ड टर्मलाई चाहिँ कुन बेलामा इग्नोर गरिन्छ अरे? when x is less than a हो। x is less than a हुँदाखेरि यो टर्मलाई इग्नोर गरियो, यो मात्र टर्म राखियो। x is greater than a हुन साथै यो टर्मलाई पनि राखियो। यसले हामीलाई के भन्छ भन्दाखेरि अब एउटा जेनरल एक्सप्रेसन लेख्नु पायो। सो एक्जाममा के अरे तिमीहरूले अब समथिङ इन्टु x माइनस a को पावर n भनेर लेख्नु पायो।
यो गरिसकेपछि के फाइदा भयो भन्दाखेरि अब यो टर्म यहाँ एक्स इज लेस देन ए हो भने यो टर्म भनेको 0 इन्डिकेट गर्ने भयो, एक्स इज ग्रेटर देन ए हुन साथै एक्स माइनस ए को पावर एन भनेको यो यस्तो सिम्पल ब्र्याकेटले इन्डिकेट गर्न पायो। यसको भ्यालु दुईटा हुन सक्ने रहेछ, एउटा भनेको 0 टर्मै नहुने जस्तै कि यो कन्डिसनमा, अर्को भनेको चाहिँ स्मल ब्र्याकेटले रिप्रेजेन्ट गरिएको, त्यसरी लेख्न मिल्ने रहेछ भनेर बताएको हो यसले। सो बाई युजिङ singularity included in computations when x is greater than or equal to a, all the अब अहिले हामीले vx र mx को लागि यसरी लेख्यौं हैन, तर लोडकै लागि डाइरेक्टली सिंगुलारिटी फंक्सन लेखेर अगाडि बढ्न मिल्छ है खास चाहिँ, तर हामी त्यो गर्दैनौं है। बुकमा हाम्रो जीबीएम सरको बुकमा त्यसै गरी गरेको छ, त्यसरी नगरेर याद गर्नुपर्ने हुन्छ क्या। याद गर्नु भनेको अलि झन्झटिलो काम हो। सिधै मोमेन्ट क्याल्कुलेसन, हामीलाई मोमेन्ट त जुन पोइन्टमा पनि निकाल्न जानेछौं नि त हामीले, डाइरेक्टली मोमेन्ट निकालेर गर्दिने। सो बाई युजिङ सिंगुलारिटी फंक्सन all the loads can be defined by a single loading equation, हैन, imposing अब डिफ्रेन्ट कन्डिसन इम्पोज गर्दै भने मिलिहाल्छ। different conditions on them. अब जीबीएम सरको बुकमा अझै डिटेलमा दिएको छ है। जस्तै कि अब यो पावर एन जुन एन छ नि, अघि हाम्रो स्क्वायर आयो अथवा 0 अथवा 1 पावर जे पनि हुन सक्छ, जबसम्म एन को पावर पोजिटिभ अथवा 0 हुन्छ त्यो बेलामा त्यसलाई मेकलिस फंक्सन भन्न मिल्यो हैन। तर त्यो नेगेटिभ हुन्छ भने त्यसलाई चाहिँ सिंगुलारिटी फंक्सन भन्छ भनेर भनेको छ है। खाली डेफिनेसन मात्रै हो त्यो। भन्छ सिंगुलारिटी फंक्सनको अर्थ के रहेछ? फंक्सन अफ एक्स इज इक्वल टु एक्स माइनस ए को पावर एन लेख्न पाइयो। जेनरल एक्सप्रेसन यो भयो इक्वेसन 5 वेयर ए भनेको कुनै पनि कन्स्टेन्ट हुन सक्छ, लेंथ सर्टेन लेंथ हैन, र अर्को के छ एन भनेको पोजिटिभ अर नेगेटिभ, जस इन्टिजर हो भनौं न, पोजिटिभ नेगेटिभ 0 पनि हुन सक्छ नि। यो त एन भनेको एनी इन्टिजर हो है। अब पोजिटिभ भयो भने के भनिन्छ अरे यसलाई? मैकलेस फंक्सन। अब पोजिटिभ केसेसहरुमा हेर्छौँ हामी हैन, जुनसुकै केसमा होस् पोजिटिभ मैकलेस फंक्सन हैन। एफ एन एक्स इज इक्वल टू एक्स माइनस ए को पावर एन इज इक्वल टू 0 कुन बेलामा हुन्छ अरे? कुन बेलामा 0 हुन्छ भनेको थिएँ मैले? when x is less than a हुँदाखेरि र f and x is equal to यो x minus a चुचो ब्र्याकेट चाहिँ स्मल ब्र्याकेटले रिप्रेजेन्ट गर्न मिल्ने कुन बेलामा हुन्छ? when x is greater than or equal to a। ठ्याक्कै इक्वल टु कन्डिसनमा नि 0 हुन्छ हुन त है। अब यहाँ एउटा याद गर्नुपर्ने के हो भन्दाखेरि
तिमीले यदि सिंगुल्यारिटी फंक्शन युज गरेर क्याल्कुलेसन गर्छौ भने यो एक्सप्रेसनलाई चाहिँ एज अ होल क्याल्कुलेट गर्नुपर्छ है। त्यसको अर्थ के भन्दाखेरि जस्तै कि हेर यहाँ x माइनस a को पावर 0 आयो अरे है, यो नि त होइन, x माइनस a को पावर 1 आयो अरे भनेको x माइनस a हो नि होइन। अब यो कन्डिसनमा x लाई मात्र छुट्टै, अब यसलाई इन्टिग्रेट गर भनेको छ नि, x लाई छुट्टेर यसलाई छुट्टै इन्टिग्रेट गर्नु हुँदैन भनेको छ क्या। x लाई छुट्टेर यसलाई छुट्टै इन्टिग्रेट गर्यो भने के हुन्छ, x²/2 माइनस ax हुन्छ होइन। दिस इज नट ट्रु। यसरी होइन, यसरी इन्टिग्रेट गर्नुपर्छ, x माइनस a को होल स्क्वायर/2 चाहिँ गर्नुपर्छ अरे क्या इन्टिग्रेट गर्दाखेरि। यस्तो फङ्सनहरूलाई यसरी इन्टिग्रेट गर्यो भने बल्ल मिल्छ, बुझ है। यसरी नै इन्टिग्रेट गर्नुपर्छ अरे, छुट्टाएर गर्नु हुँदैन, एक्स र यसलाई छुट्टाएर गर्नु हुँदैन। तिमीले लोड फङ्सन लेखेर गर्छौ भने एक्स र यसलाई छुट्टाएर गर्नु हुँदैन। द एक्सप्रेसन विथिन द पोइन्टेड ब्र्याकेट must be integrated or differentiated entirely rather than be expanded and integrated or differentiated term by term. That is, अघि के एक्जाम्पल दिन्छु म है, लेख्न टाइम चाहिन्छ भने भन्नु है। इंटीग्रेशन x माइनस a को पावर 1 छ अरे, सपोज dx इज इक्वल टू, अब तिमीले के गर्नु पर्यो अरे, x माइनस a को होल स्क्वायर/2 प्लस c गर्नुपर्छ, नट x²/2 माइनस ax प्लस c। दिस इज रङ है कम्प्लिटली, यो फल्स हो। अब म जीबीएम सरको बुकबाट होइन तिमीहरूलाई लोड फङ्सनहरू चाहिँ लेखाउँछु है। अहिले हामीले अघि के लेख्यौँ, हामीले अघि डाइरेक्टली vx र mx को इक्वेसन लेख्यौ है। मेकलेस मेथडले भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि तिमीले जुन vx र mx को एक्सप्रेसन लेख्यौ नि, त्यो एक्सप्रेसनलाई नलेखेर पहिल्यै सुरु लोड फङ्सन चाहिँ लेख्ने क्या, लोडलाई नै यस्तो टर्म्समा लेखिदिने। त्यसपछि अब हामीलाई के थाहा छ, हामीलाई के थाहा छ गाइस, लोड र अनि त्यसपछि vx mx हरुको के रिलेसन छ। लोड फङ्सन चाहिँ यसरी लेखिन्छ कि सबै लोडलाई चाहिँ जस्तै कि त्यो युडिएल को एक्सप्रेसन हामीले अस्ति नै जुन लेखेको थियो नि vx र mx सँग वाला इक्वेट गर्ने वाला, त्योसँग ठ्याक्कै मिल्ने गरी लोड फङ्सनहरू लेख्न मिल्छ भन्नाले हामीले पहिला के पढाएको थियौँ, dv/dx इज इक्वल टू माइनस w थाहा थियो हामीलाई होइन। त्यसपछि के थाहा छ हामीलाई, dm/dx इज इक्वल टू v थाहा छ, त्यही भएर के आउँछ हाम्रो d²m/dx² इज इक्वल टू के आउँछ, माइनस w आउँछ है। भनिसकेपछि यहाँबाट हेर्दाखेरि पहिला सुरु तिमीले लोड फङ्सन लेख्छौ यस्तो टर्म्समा। 9 बजेबाटै हो, ए 9 बजेबाटै त हुन्छ नि, मेरो क्लास 8 गाइस अलि छिटो छोड्नु पर्ने हो र, यत्रो दिन छुट्टी दिइरहेको छु गाइस। हजुर म्याम, एक्जाम छ आज। ठिकै छ, त्यही 8 बजे 8:20 तिर छोड्दिनु ल। अहिले चाहिँ एकदम ध्यान दिएर सुन है, बरु छिटो छोडौँला। मैले के भनिरहेको छु भन्दाखेरि लोड फङ्सन यसरी लेख्ने होइन, यस्तो टर्म्समा लेख्ने जुन याद गर्नु पर्यो होइन। यो लेखिसकेपछि तिमीले यहाँनिर जस्तै कि माइनस w त निक्ल्यो, तिम्रो wx निस्क्यो है लोड फङ्सन। अब यहाँ म के लेखाउँदैछु, wx निस्क्यो, लोड फङ्सन लेख्छौ। त्यसपछि तिम्रो m इज इक्वल टू के हुने रहेछ, अब यसलाई इन्टिग्रेसन, डबल इन्टिग्रेसन लाउनु पर्यो, इन्टिग्रेसन w ब्र्याकेट x dx लाई फेरि dx गर्नु पर्यो, अनि नेगेटिभमा आउने रहेछ मोमेन्ट है। अब हेरे यहाँ गाइस 4 चोटि इन्टिग्रेसन गर्नुपर्छ यहाँनिर। मोमेन्ट यसरी आयो,
यो मेथडले गर्ने हो भने र सिङ्गुल्यारिटी फङ्सन नै लेख्छु, लोड फङ्सन नै लेख्छु, लोड फङ्सन नै लेखेर म सल्भ गर्छु भनेर भन्यो भने तिमीले एक त के गर्नु पर्यो, याद गर्नु पर्यो लोड फङ्सन कसरी लेख्ने भनेर। त्यसपछि अर्को के गर्नु पर्यो, मोमेन्ट त्यो लोड फङ्सन लगाइसकेपछि मोमेन्टलाई डबल इन्टिग्रेट गरेर निकाल्नु पर्यो। त्यसपछि आउँछ एम भनेको के हो, EI d2y/dx। यो लेख है, dx² = माइनस डबल इन्टिग्रेसन wx dx है। भनेपछि तिमीले अब EIy निकाल्नलाई हेर त, यहाँ EI dy/dx निकाल्नलाई अझै इन्टिग्रेट गर्नु पर्यो, हो गएन? ट्रिपल इन्टिग्रेसन आयो, dx dx dx। अब EIy निकाल्नलाई त अझै इन्टिग्रेट गर्नु पर्यो, dx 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 dx, 4 चोटि इन्टिग्रेट गर्नुपर्छ। त्यही भएर मेरो पोइन्ट चाहिँ के थियो भन्दाखेरि मैले अघि जसरी एक्सप्रेसन लेखेँ नि त्यसरी डाइरेक्टली एमको एक्सप्रेसन लेखिदिने, डोन्ट युज लोड फङ्सन। तर तिमीले याद गर्नु पर्यो के भन्दाखेरि लोड फङ्सन राख्दाखेरि पनि त्यही नै इक्वेसन आउँछ भनेर याद गर्नु पर्यो। GVM सरको बुकमा यसरी गरेको छ है, तिमीलाई बिग डिल लाग्दैन किनभने पहिला सुरु तिमीले मोमेन्ट निकालिसकेका हुन्छौ नि त। यहाँ अब मोमेन्टलाई 2 चोटि इन्टिग्रेट गरे जस्तो फिल हुन्छ, तर तिम्रो 4 इन्टिग्रेसन गरिसकेको हुन्छ है। तर पनि अब कसै अब नआउने नपढ्ने अहिले ध्यान दिएर नसुन्ने गाइजहरूको लागि चाहिँ लोड फङ्सन कसरी लेख्ने भन्ने बारेमा अलिअलि इक्जाम्पल देखाउँछु है। अब केसेस है, लोड फङ्सनको केसेस है कसरी लेख्ने भनेर केसेस लेखाउँछु। अनि साथसाथै के गराउँछु भन्दाखेरि एउटा कुनै चाहिँ लोड फङ्सनबाट सल्भ गरेर पनि देखाउँछु है। यस्तो छ हामीसँग सिम्पली सपोर्टेड बिम, सबै GVM सरको बुकबाट उठाएको हो मैले पनि, यसरी म गर्दै गर्दिनँ होइन। यसमा मेन निकाल्नु पर्ने के हुन्छ हामीले, यी हो dy/dx भनेको स्लोप होइन र y हो के। त्यसको लागि पहिला मोमेन्ट चाहियो नि त भाइ, होइन? अनि मोमेन्ट त अब लोड लागेकै ठाउँ पछि नै चेन्ज हुन्छ, इक्वेसनै चेन्ज हुन्छ। अगाडि डिफ्रेन्सिएट गरेर गर्दा इक्वेसनै चेन्ज हुने भयो, त्यही भएर तिमीलाई अलिकति झ्याउ भयो। त्यही भएर तिमीले चाहिँ अब जेनरल एक्सप्रेसन लेख्न खोजेको जुन चाहिँ अघि मैले देखाएँ नि, यति पोर्सनसम्मको लागि चाहिँ यति कन्सेप्ट। त्यस्तै तिमीलाई यहाँनिर मोमेन्ट यहाँनिर डिफ्लेक्सन निकाल भन्यो भने त्यो फर्स्ट पार्ट अफ इक्वेसन मात्रै कन्सिडर गरिदिने, यहाँ मोमेन्ट निकाल भन्यो भने सेकेन्ड पार्ट अफ इक्वेसनसम्म कन्सिडर गरिदिने, दुईटा पार्टलाई। त्योभन्दा यतातिरको केही डिफ्लेक्सन अथवा स्लोप निकाल्यो भने नि पुरै इक्वेसनलाई कन्सिडर गर्ने, त्यसरी गर्न मिल्छ क्या यसमा चाहिँ। उता चाहिँ अलिकति मिल्दैन थियो, तर जसले अब अलिकति स्मार्ट गाइजहरूले हेरेर के पत्ता लगाइसक्यो भन्दाखेरि अगाडिको जे मेथड थियो त्यसमै अलिअलि थप घट मात्रै हो, यो खासै फरक छैन भनेर बुझिसक्छ है। आफै भन्दैछु यो, ल यो हेर होइन, यति छ एमा, यहाँसम्म छ बीमा, पीसम्म टोटल लेन्थ L छ है। यो कन्डिसनमा लोड फङ्सन कसरी लेख्छौँ, यहाँनिर RAY आउँछ है, यहाँ P1 आयो, यहाँ P2 आयो, त्यसपछि यहाँ आउँछ RBY। अब लोड फङ्सन कम्प्लिट लोड फङ्सन कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, WX = याद गर्ने कुरा हो कसरी लेख्ने भने माइनस RAY x माइनस जहाँनिर लोड छ नि अपवर्ड लोडलाई नेगेटिभ लेख्यो होइन, त्यसपछि माइनस RAY x माइनस त्योभन्दा लेफ्टतिरको, तिमी लेफ्टबाट राइटतिर जाँदैछौ भने त्योभन्दा लेफ्टतिरको डिस्टेन्स हेर्छौ, x - 0 को पावर -1 हुन्छ लोड फङ्सन, प्लस P1 पोजिटिभ हुने भयो, -1 चाहिँ दिनु लोड फङ्सन यसरी आउँछ क्या। यसरी आयो भने बल्ल तिम्रो मिल्छ क्या। यहाँ P1 को लागि -1 हेर न, तिम्रो लोड फङ्सन भनेको कसरी म पनि त्यो पनि भनिदिन्छु है। जस्तै कि तिम्रो UDL छ भने तिम्रो फर्मुला के हुन्छ, W × L हुन्छ नि, होइन हो कि न? W भनेको इन्टेन्सिटी, हेर कसरी आउँछ भन्दाखेरि W भनेको इन्टेन्सिटी, इन्टेन्सिटी इन्टु लेन्थ गर्दाखेरि तिम्रो के आउँथ्यो, लोड आउँथ्यो है। लोड आउँथ्यो भनेदेखिबाट तिम्रो यसमा त के छ, RAY त अलरेडी के हो, यो त आफैमा लोड हो नि, यसको 1 पावर घटाएको क्या, यसलाई लोड उसमा कन्भर्ट गरेको क्या, UDL जस्तो इक्विभ्यालेन्ट टर्ममा कन्भर्ट गर्न खोजेको क्या। यो त यसले मैले के भनेको थियो, हामीले त इन्टिग्रेसन dV/dx = -W लेखेको थियौँ नि, यो W भनेको के थियो हाम्रो, UDL जस्तो एक्सप्रेसन थियो नि त, UDL जस्तो लोडको कन्डिसनमा लाउन मिल्ने एक्सप्रेसन थियो। यो WX त्यसमा सबैको पावर -1 हुनु पर्छ त्यसो भए त। यसमा चाहिँ सबैमा -1 हुन्छ, UDL भए पावर 0 हुन्थ्यो है, त्यो लेखाउँछु म, पावर -1 प्लस अब P2 को पनि के हुने भयो, x - B हुने भयो, टोटल पावर -1। अब यहाँ के हुने भयो, -RBY
एक्स माइनस एलको पावर -1। यो नसिक क्या गाई, साँच्ची भनेको यो नसिक है। म अरू लेखाउँ कि नलेखाउँ, यो सिक्यो भने तिमीहरू झुकिन्छ मात्रै। के गरौँ सिकाइदिनु के फरक पर्दैन। अब हेर यहाँनिर कुरा के छ भन्दाखेरि तिमीले यहाँभन्दा उतापट्टि जाँदैनौ तिमी होइन, यहाँभन्दा उता जाँदैनौ नि त, स्प्यान छैन। गा भयो यो इक्वेसन भ्यालिड हुन्थ्यो, ओभर ह्याङ्गिङ बिम थियो अरे ल भने यो इक्वेसन भ्यालिड हुन्थ्यो, किनभने तिमीलाई यहाँनिरको डिफ्लेक्सन निकाल्नको लागि आरबिवाई कन्सिडर गर्नु पर्थ्यो। तर तिमी यहाँभन्दा उता जाँदैनौ, यहीँनिरकै डिफ्लेक्सन निकाल्नको लागि पनि यो टर्मलाई राखिराख्नु पर्दैन के। बुकमा चाहिँ के गरेको छ भन्दाखेरि यो ओभरअल टर्मलाई अब इन्टिग्रेट गर्दै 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 एमएक्स, त्यसपछि फेरि यो डिवाई, त्यसपछि वाई निकाल्यो। अनि त्यसपछि जस्तै कि वाई यहाँनिर निकाल भनेको छ भने यति मात्र एक्सप्रेसन राखेर अनि चट्ट सल्भ गर्यो। अब वाई यहाँनिर निकाल्छ भने यति मात्र एक्सप्रेसनको त्यो जुन इन्टिग्रेट गरेका टर्म्सहरू कन्सट्यान्टसम्म थपेका हुन्छन् तिनीहरूलाई राख्दै निकालेको छ है। यो कहिले पनि कामै लाग्दैन, यो लेख्न चाहिँ लेख्ने हो। कम्प्लिट लोड फङ्सन चाहिँ यस्तो हुन्छ, दिस इज अ कम्प्लिट लोड फङ्सन। सेक्सन वाइज यसरी फरक पर्छ। अनि लास्टमा यति, यो टर्म कहीँ पनि युज हुँदैन है। त्यो गरेको चाहिँ p1 भन्दा अगाडिको टर्म एउटा p2 भन्दा अगाडि त्यसरी हो। अब तिमीलाई यहाँ बी सम्मको, जस्तो कि यसको नाम ए भने मैले यो बी भयो है, यो सी र डी। तिमीलाई एदेखिबाट सी सम्मको जुनसुकै सेक्सनमा पनि डिफ्लेक्सन निकाल्नु छ भने यो पुरै टर्मलाई तिमी इन्टिग्रेट गर्दै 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 लास्टसम्म लान्छौ। C1 र C2 निकाल्छौ कन्स्टेन्टहरू होइन, इन्टिग्रेट गरिसकेपछि कन्स्टेन्टहरू आउँछ नि त। त्यो इन्टिग्रेट गरिसकेको कन्स्टेन्टहरूको टर्मलाई पनि इन्क्लुड गरेर अनि लास्टमा यो एक्सप्रेसन प्लस कन्स्टेन्ट राखेर अनि डिवाई र वाई निकाल्छौ, डिवाई बाई डिएक्स र वाई निकाल्छौ क्या। अब यसैकै त्यसो भए म यसैकै एक्जाम्पल देखाउँछु है ल। यो भयो कम्प्लिट एक्सप्रेसन होइन, डब्लुएक्सको फङ्सन यस्तो भयो। यसलाई इन्टिग्रेट गर, इन्टिग्रेट गरेपछि के आउँछ, भिएक्स आउँछ हाम्रो, थाहा छ नि यो। अनि म के पनि भनिदिन्छु भन्दाखेरि डब्लुएक्सलाई इन्टिग्रेट गरेर भिएक्स र एमएक्स निकाल्दाखेरि तिमीले कन्सटेन्ट भ्यालु राखिराख्नु पर्दैन है, कन्सटेन्ट भ्यालु राख्नु पर्दैन। लोड नभइकन भिएक्स र एमएक्सको भ्यालु आउँदैन, कन्सटेन्टको भ्यालु राखिराख्नु पर्दैन। तर अब एमएक्सबाट चाहिँ तिमी डिवाई बाई डिएक्स र वाई क्यालकुलेट गर्छौ नि, यो गर्दाखेरि चाहिँ कन्सटेन्ट एड गर्नुपर्छ C1 र C2, यहाँसम्म कन्सटेन्ट एड गर्नु पर्दैन। भिएक्सलाई अब इन्टिग्रेट गर, यसलाई इन्टिग्रेट गर्दाखेरि के हुन्छ माइनस, यो भनेको भिएक्स हो हाम्रो है, बुकले गरेको तरिकाले गर्दैछु। यसलाई इन्टिग्रेट गर आरएवाई, यो त ऊ भयो माइनस माइनस पोजिटिभ भयो होइन। एक्स माइनस 0, एक्स मात्र लेख्न पाइँदैन है, एक्स माइनस 0, एक्स मात्र लेखे नि केही हुँदैन, को पावर 1। तर केही पनि चेन्ज नगरिकन सुई सुई इन्टिग्रेट गर्ने अहिले। -1 + 1 0 भयो, 0 प्लस प्लस माइनस भयो p1, किन भन्दाखेरि यहाँ माइनस छ है, p1 x माइनस a को पावर -1 + 1 0, त्यसै गरी माइनस p2 x माइनस b को पावर 0 प्लस rby x माइनस l को पावर 0। यो भयो vx। अब तिमीलाई हेर, स्योर फोर्स एट सी निकाल भन्यो अरे, अथवा ए र सी को मिडमा निकाल भन्यो भने यति पोर्सन मात्रै राखेर स्योर फोर्स क्यालकुलेट गरिदिने। यो हो के इम्पोर्टेन्स यसको। सिंगुल्यारिटी फंक्सन एउटा लेख्न सक्छ, सिंगुल्यारिटी फंक्सनको त 0 पनि हटाउन पाइदैन हो। नहटाएको राम्रो, हटाउन त पाइन्छ, किन नपाइनु। अब एक्स हो, यो जतिचोटि जे गरे पनि एक्स नै हो। के एक्स हो कि 0 हो भन्न खोजेको क्या। यो त सधैँ भ्यालिड हो नि, किन भन्दाखेरि एक्स माइनस 0 इज इक्वल टु 0 कुन बेलामा हुन्छ, वेन एक्स इज लेस देन 0 इज इक्वल टु एक्स माइनस 0 वेन अघिकै एक्सप्रेसन लेख्यो कि एक्स इज ग्रेटर देन 0। एक्स त जहिले ग्रेटर देन 0 हुन्छ, त्यही भएर यसलाई एक्स मात्रै लेख्न पाउँछौ है। तर एक्स मात्रै लेखे पनि तिमीले ब्र्याकेट, स्मल ब्र्याकेट चाहिँ राख्न पाउँदैनौ, क्यापिटल ब्र्याकेटै राख्नुपर्छ, यो वाला ब्र्याकेट नै राख्नुपर्छ। हटाए नि केही हुँदैन हुन चाहिँ, यो एउटा मात्रै हटाउनु पाउँछ है, अरू केही पनि नहटाऊ। अब एमएक्स निकाल, एमएक्स इज इक्वल टु के हो, इन्टिग्रेसन भिएक्स डिएक्स हो। यसमा नेगेटिभ छैन, डाइरेक्टली एमएक्स निकाल्नु पर्यो भने चाहिँ डबल इन्टिग्रेसन नेगेटिभ हुन्थ्यो, यहाँ अलरेडी एउटा नेगेटिभ राखिसकेको छ है, त्यही भएर यहाँ पढेन। यसलाई फर्दर इन्टिग्रेट गरौँ, आरएवाई एक्स माइनस 0 को पावर 1 होइन, माइनस p1 एक्स माइनस a को पावर 1
माइनस p2 x माइनस b को पावर 1। अब हेर नि हामी ब्र्याकेट खोल्दै भने त एनिथिङ पावर 0 इज इक्वल टु के हुन्छ 1 हुन्छ। 1 को इन्टिग्रेसन त अरु नै के आउँथ्यो नि। त्यही भएर जेनरल रुल अफ इन्टिग्रेसन यस्तो यो म्याथ्स फलो हुँदैन है। यो टर्मलाई तिमीले एज अ होल ट्रिट गर्दै जानुपर्छ। पावर एड हुन्छ भने एड गर्दै जानुपर्छ। प्लस आरबीवाई एक्स माइनस एल को पावर 1 हजुर x minus 0 x minus a यिनीहरुलाई x नै बनाएको भयो। अनि त्यसपछि अनि हेर न यहाँ पनि त म्याथमेटिक्सको रुल फलो भएन नि। एनिथिङ पावर 0 इक्वल्स 1 हुन्थ्यो हैन। सिधै 1 p2 मात्र राख्नु पाइन्थ्यो, p1 मात्र राख्नु पाइन्थ्यो। त्यसरी गर्न मिल्दैन। mx पनि आयो। कन्स्टेन्ट टर्म राखिराख्नु पर्दैन। यसलाई मैले इक्वेसन 1 भने अहिले हामीलाई चाहिने भनेको mx को मात्र इक्वेसन हो है। देन वी नो हामीलाई के थाहा छ mx भनेको के हो mx इज इक्वल टु ei d स्क्वायर y बाई dx को स्क्वायर भनिसकेपछि ei dy बाई dx निकाल्न सके मैले। ei dy बाई dx इज इक्वल टु इन्टिग्रेसन mx dx हो नि त। इज इक्वल टु अब यसलाई इन्टिग्रेट गर ray x माइनस 0 को पावर स्क्वायर डिवाइडेड बाई 2 माइनस p1 x माइनस a को पावर स्क्वायर डिवाइडेड बाई 2 माइनस p2 x माइनस b को स्क्वायर डिवाइडेड बाई 2 प्लस rby x माइनस l को स्क्वायर डिवाइडेड बाई 2। यो टर्म त्यस्तो फोकटमा लेखिरहेको छु मैले। लास्टमा काहीँ पनि काम लाग्दैन कि यो। ल यो इक्वेसन प्लस के हुन्छ c1 हुन्छ। र c1 मैले यहाँ लेख्दिन, मैले यहाँनिर लेख्छु c1 अथवा यहाँ अगाडि नै लेख्छु c1 प्लस लेखेँ है मैले गाइस। म यो किन लेख्दैछु म भन्छु है। c1 प्लस लेखेँ पछाडि लेख्दा नि हुन्छ, जहाँ लेख्दा नि हुन्छ। तर मेरो पोइन्ट के हो भन्दाखेरि जस्तै कि यो c1 चाहिँ तिमीहरूले छुटाउनु हुँदैन भनेर त्यहाँ लेखेको हो के। तिमीले अब तिमीलाई स्लोप निकाल भन्यो रे। स्लोप कहाँ निकाल्यो भन्दाखेरि ए बी अनि सी अनि डी छ हाम्रो है। तिमीलाई अब यहाँ ए मै स्लोप निकाल भन्यो भने हेर यो टर्म त के हुन्छ, यो टर्म 0 भयो, यो टर्म नि 0, यो टर्म नि 0, यो टर्म नि 0, c1 मात्रै बाँकी रहन्छ। c1 अब अगाडिदेखि नै कन्सिडर गर्दै आउनुपर्छ भन्न खोजेको। एसी को बीचमा केही निकाल भन्यो भने यति टर्म रहन्छ के। सीडी को बीचमा केही निकाल भन्यो भने यति कम्प्लिट टर्म रहन्छ। डीबी को बीचमा केही निकाल भन्यो भने यति कम्प्लिट टर्म रहन्छ। c1 इज अलवेज इन्क्लुडेड। त्यही भएर मैले अगाडि c1 लेखिदिएको। यहीँनिर ठ्याक्कै 0 x इज इक्वल टु 0 नै हुने पोइन्टमा लेख्दाखेरि पनि तिमीले c1 लाई कन्सिडर गर्नुपर्छ भनेर यो लेखेको है। ल यो भयो। के गरेँ मैले सेगमेन्ट बनाइदिएँ है। अब सी र अब डी सम्मको लागि चाहिँ यति कम्प्लिट नै लिनुपर्छ है। फेरि यो आधा यति पार्ट मात्रै लिएर त्यो होइन है, अगाडिदेखिकै लिनुपर्छ। लेफ्ट टु राइट मुभ गरेको छौ भने भनिसकेपछि अब इआइवाई पनि निकालौँ। y इज इक्वल टु के हुन्छ c1x, यो नि इन्टिग्रेट भयो नि त। c1 लाई पनि इन्टिग्रेट गर्नु पर्यो x सँग। अर्को कन्स्ट्यान्ट थप्नु पर्यो प्लस ray x माइनस 0 को पावर क्यूब डिवाइड बाई 2 into 3 6 माइनस p1 x माइनस a को पावर क्यूब डिवाइडेड बाई 6 माइनस p2 x माइनस b को क्यूब डिवाइडेड बाई 6 प्लस rby x माइनस l को पावर क्यूब डिवाइडेड बाई 6। यो चाहिँ बुकमा चाहिँ किन 3 लेखेर x माइनस l को पावर 3/3 बिगार्यो होला, मिस्टेक गर्यो होला। ल है यो हुने भयो। अब हामीलाई c1 र c2 निकाल्नको लागि के गर्नुपर्छ, बाउन्ड्री कन्डिसन। अस्ति नै अगाडि पनि गरेको हो। बाउन्ड्री कन्डिसन के छ, यो स्लोपको टर्म्समा छ, यो डिफ्लेक्सनको टर्म्समा छ। स्लोपको टर्म्समा बाउन्ड्री कन्डिसन हालिने हुन्छ, डिफ्लेक्सनको टर्म्समा दुईटै बाउन्ड्री कन्डिसन हालिने हुन्छ। जे गर्दा नि हुन्छ है। अब हामी के गर्छौँ भन्दाखेरि बाउन्ड्री कन्डिसन युज गर्छौँ। यो तरिकाले नगर के, हेर न कति लामो भइसक्यो। डाइरेक्ट एमएक्स निकाल्ने अनि त्यसपछि बल्ल बरु इन्टिग्रेट गर्ने हैन। अनि यस्तो खाले ब्र्याकेट पनि आउँदैन, यो झिलिक झालक झिलिक ब्र्याकेट। डाइरेक्टली तिमीले अब कम्पार्टमेन्ट यसरी छुट्याइदिसकेपछि यस्तो खाले ब्र्याकेटै राखिराख्नु परेन।
कर्ड ब्राकेटै राखे भयो नि त, किनभने यतिसम्म लिनको लागि त्यो पोर्सनसम्मको लागि यतिसम्म लिन्छु, अर्को पोर्सनसम्मको लागि यहाँसम्म लिन्छु भनेर अलि छुट्याइसकेका हुन्छौ। यो ब्राकेट पनि राखिराख्नु परेन कि यो ब्राकेटको अर्थ के हो भन्दाखेरि कि 0 हो कि यो हो भन्ने हो नि त। हामीले त अलरेडी त्यसको लागि छुट्याइसकेका हुन्छ नि त, त्यही भएर यसरी नगर है, लोड फङ्सन युज गरेर नगरौँ भनेको मैले चाहिँ। बाउन्ड्री कन्डिसन, एउटा बाउन्ड्री कन्डिसन के छ, अब यो आफै युज गर है। युज बाउन्ड्री कन्डिसन टु क्यालकुलेट C1 एन्ड C2। अनि यो क्यालकुलेट गरेर यहाँनिर हालिदियो, जुनसुकै पोर्सनमा पनि तिमीले लोड र डिफ्लेक्सन निकाल्न सक्यो, सिधै यसरी गर्ने हो यो मेथडले है। लोड फङ्सन लेख्न अलि झ्याउ लाग्दो हुने रहेछ। अब म अर्को मेथड सिकाउँछु, अर्को मेथड खासै त्यो फरक चाहिँ होइन है, लास्टमा यस्तै एक्सप्रेसन आउने नै हो। त्यो एउटा गराएर हेर्छु, अनि त्यसपछि लोड फङ्सन अरूको लागि लेखाउने कि नलेखाउने भन है, तिमीहरू डिसाइड गर त्यसपछि। हजुर यो सजिलो छ क्या, त्यो याद गरिराख्नै पर्दैन क्या। जस्तै कि तिम्रो अब यो लोड फङ्सन तिमीले अब मतलब जहिले पनि अपवर्ड छ भने माइनस गर्ने रहेछौ, अनि एक्स माइनस त्योभन्दा लेफ्टतिरको डिस्टेन्स होइन, अनि त्यसपछि पावर -1 हुने रहेछ यसको लागि। फेरि युडिएल हो भने डब्लु इन्टु एक्स माइनस, अब जस्तै कि डी नै भने D2 भने पावर यहाँ 0 हुने रहेछ। मोमेन्ट हो भने मोमेन्ट इन्टु एक्स माइनस समथिङको पावर -2 हुने रहेछ, यो याद गर्नु पऱ्यो नि, पावर -2 -1 0। अनि अर्को हो भने अब अरू केही छ भने अरू केही हुनसक्छ, पावर 1 पनि हुनसक्छ, पावर 2 पनि हुनसक्छ कुनै केसमा है। अनि यो साइन पोजिटिभ लिने कि नेगेटिभ लिने, यो सबै झन्झट छोडिदेऊ, डाइरेक्टली मोमेन्ट क्यालकुलेट गरिदेऊ सबैभन्दा एन्ड सेक्सनमा, त्यसपछि सजिलो हुन्छ क्या। यो एकचोटि हेर न, अन्डर लोड एन्ड म्याक्सिमम डिफ्लेक्सन क्वेसन यस्तो छ है हाम्रो। एकदम सानो सेक्सन, एकदम सजिलो, सबैभन्दा इजिएस्ट क्वेसन हो यो है। यहाँनिर छ हाम्रो डब्लु भन्ने लोड, यो डिस्टेन्स ए हो, यो डिस्टेन्स बी हो है, यो सिम्पली सपोर्टेड हो यो। मैले अघि के भनेको थिएँ, सी हो यो है, यहाँ रियाक्सन के आउँछ RAY आउँछ, यहाँ रियाक्सन के आउँछ RBY आउँछ। अब याद गर, यो क्वेसनै हो है, यस्तो खाले क्वेसन आयो भने कसरी गर्छौ, एक त याद गर्छौ फर्मुला, सिम्पली सपोर्टेडको लागि फर्मुलाहरू याद गर, यहीँबाट आएको फर्मुला पनि लेखाउँला अहिले। फर्मुला याद गरेको छैन भने अथवा यहाँ अब अर्को पनि लोड थप्यो भने के गर्छौ भन्दाखेरि, अब ल यहाँ अर्को पनि लोड थियो अरे, यहाँनिर पनि अर्को लोड थियो अरे भने सबैभन्दा एक्सट्रिम सेक्सन लिन्छौ, लेफ्ट टु राइट मुभ गर्दाखेरि सबैभन्दा पर सबै लोडहरू कन्सिडर गरिएको सेक्सन लिन्छौ। RBY त कन्सिडरै हुने भएन होइन, सबैभन्दा परको सेक्सन लिन्छौ एउटा। त्यसपछि त्यो सेक्सनको लागि मोमेन्टको इक्वेसन लेख्छौ, छुट्टाएर लेख्छौ, यति पार्टको लागि एउटा, यति पार्टको, अब यहाँ लोड थियो भने यति पार्टको लागि अर्को, यति पार्टको लागि अर्को लेख्थ्यौ। कसरी अरे ल हेर है, यो छ भने सबसे फर्स्टमा के गर्नु पर्यो अरे, फाइन्ड रियाक्सन। सबसे फर्स्टमा त रियाक्सन निकाल्नु पर्ने हो है। समेसन MA = 0, राइट वर्ड पॉजिटिव, और RB into L minus W into A is equal to 0, RB is equal to WA/L आयो है, के रहेछ यो WA/L। अब RA निकालौँ, RA is equal to के हुने भयो, RB W minus RB हुने भयो नि त, समेसन गर्दाखेरि है, इज इक्वल टु W minus WA/L इज इक्वल टु W कमन लिए L minus A/L इज इक्वल टु WL minus A भनेको B हो, WB/L लेखेँ है। अब एक्सट्रिम सेक्सनको लागि के लिन्छौँ, मोमेन्ट लिन्छौँ। लेट अस कन्सिडर अ सेक्सन II एट X भनेको क्या, एन्डबाट X हो है, सधैँ त्यो एन्डबाट लिइरहेको डिस्टेन्स हो। एट X फ्रम लेफ्ट सच द्याट, कसरी लिन्छौँ अरे, सबै फोर्सेसहरू कन्सिडर भइसक्ने गरी।
यतितिर नै एसेसमेन्ट छ तिमीहरूको कि सक्यो? अझै 3टा बाँकी छ एसेसमेन्ट। आमामा तिमीहरूलाई झन् अब उ गरौँ भनेको, यसो अलिअलि 1-2वटा होमवर्क दिने गरौँ भनेको। ल मोमेन्टको इक्वेसन लेखौँ त गाइस। यो सेक्सनमा मोमेन्टको इक्वेसन के हुन्छ? यसले कस्तो मोमेन्ट दिन्छ? यस्तो खाले मोमेन्ट विच इज पोजिटिभ है। mx इज इक्वल टु wb/l इन्टु x। अब यसले के दिनुभयो? यो फर्स्ट पोर्सनको लागि सी सम्मको लागि है, छुट्याइदियो ल। यो कहाँसम्म? ए देखिबाट सी सम्मको लागि यो पनि लेख्ने, झुकिन्छ फेरि। अब यसले के दिनुभयो? माइनस w इन्टु के हुने भयो? x माइनस a हुने भयो नि। यो हुने रहेछ एक्सप्रेसन। हेर गाइस कति सजिलो भयो। तिमीले अब लोड फङ्सन लेख्नु परेको भए के गर्थ्यौ? आरएवाई हेर माइनस के अरे आरएवाई माइनस आरएवाई इन्टु एक्स माइनस 0 को पावर -1, त्यसपछि w इन्टु एक्स माइनस a को पावर -1, त्यसपछि आरबिवाई इन्टु w के अरे एक्स माइनस a को l को पावर -1 लेख्थ्यौ। त्यसलाई फेरि इन्टिग्रेट गर सेयर फोर्स, त्यसलाई इन्टिग्रेट गर mx निकाल्थ्यौ, लास्टमा आउने यही हुन्थ्यो। यति हो एक्सप्रेसन यो। तिमीले अब ए देखिबाट सी, चाहे ए मै होस् चाहे सी मै होस्, जहाँसुकै केही निकाल्नु पर्यो भने ए देखिबाट सी को लागि यति एक्सप्रेसन युज गर्छौ, त्यहाँबाट सी देखिबाट बी सम्मको लागि कम्प्लिट एक्सप्रेसन युज गर्छौ। यसले छुट्टाको सजिलो भयो नि। त्यही भएर लोड फङ्सन नजाने नै हुन्छ क्या। पछि भविष्यमा गएर चाहिने भयो भने म फेरि सिकाउँला। यो भयो। अब हामीलाई के थाहा छ? ei dy/d2y/dx² इज इक्वल टु के हो? यो wbx डिवाइडेड बाई l ac माइनस wx माइनस a। अब यसलाई इन्टिग्रेट गरिदियो एकचोटि। और ei dy/dx इज इक्वल टु wb, यहाँ x माइनस 0 लाई x मात्र लेखेको छ है, विच इज करेक्ट। x² 2l प्लस c1 लाई अगाडि राखे हुन्छ भनेको थिएँ मैले। c1 प्लस यो भयो माइनस wx माइनस a लाई छुट्याउने होइन, wx माइनस a को होल स्क्वायर डिभाइड बाई 2। हेर न त्यही रुल भ्यालिड गराउने होइन, तर खालि स्मल ब्र्याकेट राख्दा भयो कि, किनभने हामीले यहाँनिर छुट्याइदिन्छौँ नि त। एदेखिबाट सी सम्मको लागि c1 प्लस wbx² 2l माइनस wx माइनस a को होल स्क्वायर डिभाइड बाई 2। त्यसै गरी अब फर्दर इन्टिग्रेट गर। ei यो भनेको के हो? स्लोपको लागि इक्वेसन हो है। इक्वेसन 1 लेखेँ मैले। अम्मामामा ल ei इज इक्वल टु यसलाई फर्दर इन्टिग्रेट गरेर c1x होइन प्लस c2 प्लस wbx³ डिभाइडेड बाई 6l माइनस छुट्याइदेऊ अब ए देखिबाट सी सम्मको लागि wx माइनस a को होल क्युब डिभाइडेड बाई 6। यो इक्वेसन सेकेन्ड भयो। अब हामीले इक्वेसन फर्स्ट र सेकेन्डबाट c1 र c2 को भ्यालु निकाल्नु पर्छ। c1 र c2 सिम्पली सपोर्टेड बिममा कसरी निकाल्ने अरे? कसरी निकाल्ने भन्दाखेरि हेर यहाँ यो पोइन्टमा के हुन्छ? x इक्वल्स 0 हुन्छ, y इक्वल्स के हुन्छ? डिफ्लेक्सन कति हुन्छ? 0। यो पोइन्टमा x इज इक्वल टु l हुन्छ, y इक्वल्स कति हुन्छ? 0 हो। सिम्पली सपोर्टेड बिम हो। यो बाउन्ड्री कन्डिसन विच इज के हो? फिल्ड डिपेन्डेन्ट कन्डिसन विच यु हेभ टु रिमेम्बर। कहाँबाट आयो म्याम? यो कहाँनिर छ? प्रुफ देखाउनु भन्यो भने गर फिल्डमा हेर, सिम्पली सपोर्टेड बिम बनाऊ, अनि त्यसपछि त्यसलाई लोड लगाएर हेर कहाँ कहाँ 0 आउँछ आफै हेर भनेर भन्ने हो। मतलब यो याद गर्ने कुराहरू है। उता क्यान्टिलिभर बिमको लागि के थियो? ठ्याक्कै यो पोइन्टमा के थियो? स्लोप पनि 0, डिफ्लेक्सन पनि 0। यो थियो बाउन्ड्री कन्डिसन। सिम्पली सपोर्टेड बिमको लागि दुईटा एन्डमा डिफ्लेक्सन 0 हो। मैले के पनि गराएको थिएँ भन्दाखेरि ठ्याक्कै मिडमा स्लोप इज इक्वल टु 0 गराएको थिएँ, याद छ है? यो चाहिँ के हुँदाखेरि ठ्याक्कै बिचमा लोड हुँदाखेरि मात्रै भ्यालिड हुन्छ। यो बिचमा ठ्याक्कै लोड हुँदाखेरि मात्रै भ्यालिड हुन्छ। यदि अब यो W यहाँतिर आइदियो भने तिम्रो म्याक्सिमम डिफ्लेक्सन कहाँनिर पर्छ थाहा हुँदैन। जस्तै कि अहिलेको कन्डिसनमा A इक्वल्स B छैन नि त, त्यही भएर तिम्रो म्याक्सिमम स्लोप कहाँनिर पर्छ थाहा छैन, म्याक्सिमम डिफ्लेक्सन कहाँनिर पर्छ थाहा छैन। त्यही भएर स्लोप एट मिड इक्वल्स 0 गर्न पाउँदैनौ बाउन्ड्री कन्डिसनमा है। बुझ्यो होला? ल बाउन्ड्री कन्डिसन युज गरौँ है।
के छ बाउन्ड्री कन्डिसन हामीसँग एट x इक्वल्स 0 y इक्वल्स 0 सो यहाँनिर हाल अब 0 इज इक्वल टु 0 प्लस c2 प्लस सबै 0 देयरफोर c2 इज इक्वल टु 0 आउने रहेछ है यहाँ गएर c2 0 हाल यो हट्यो अब अर्को कन्डिसन के यो फर्स्ट कन्डिसन हो सेकेन्ड कन्डिसन के छ हामीसँग एट x इज इक्वल टु l y इक्वल्स 0 सो 0 इज इक्वल टु c1 इन्टु l माइनस प्लस 0 भइहाल्यो प्लस wb l क्युब डिभाइडेड बाई 6l माइनस wl माइनस a को होल क्युब डिभाइडेड बाई 6 x र x भएको ठाउँमा l हालेको है अब यसलाई अझै सिम्प्लिफाई गरौँ अझै सिम्प्लिफाई गरौँ है c1 इज इक्वल टु के हुन्छ माइनस wb l स्क्वायर डिभाइडेड बाई 6l प्लस w l माइनस a क्यापिटल w wl माइनस a को क्यूब डिवाइडेड बाई 6l है इज इक्वल टु माइनस wb l स्क्वायर बाई 6l है अब मैले wl माइनस a लाई b लेखेँ है wb क्यूब डिवाइडेड बाई 6l यो नकाट्नुको रिजन पनि छ अब मैले यहाँ कमन लिन्छु सजिलो बनाउन हो है एक्जाममा अब यस्तो सजिलो बनाउन आयो हजुर यो माइनस नै हुने होइन ल माइनस wb बाई 6l कमन लिए अब मेरो के कमन आउने भयो यहाँबाट b स्क्वायर आउनु भयो पोजिटिभ यो नेगेटिभ l स्क्वायर जाने भयो यो हुने रहेछ के को भ्यालु c1 को भ्यालु यसलाई लगेर इक्वेसन 1 र 2 मा हालिदियो भने स्लोप र डिफ्लेक्सनको इक्वेसन आउने रहेछ कम्प्लिट इक्वेसन सो इक्वेसन अफ स्लोप भनेको कस्तो हुने रहेछ ei y डैश अथवा dy by dx is equal to wb by 6l b square minus l square plus त्यो अघिल्लोमा 6l कहाँ आउँछ म्याम क्युबसँग काटेर l माथिको स्क्वायर मात्रै बाँकी भएन त अर्को l पनि छ नि त मुनिपट्टि अर्को l छ है हेर त्यहाँ l क्युबबाट l काट्यो अनि त्यसपछि c1 l छ नि त c1 l लाई मुनिपट्टि लगेको हो के यसको l लाई मुनिपट्टि लगेको दुवैतिरको ल wb x स्क्वायर बाई 2l यो हुने भयो ac को लागि हैन त्यसपछि ac भन्दा उतापट्टिको लागि एउटा कमन एक्सप्रेसन कस्तो हुने भयो अर्को टर्म थपिनु माइनस w बाई 2 x माइनस a को होल स्क्वायर यो भयो इक्वेसन 3 इक्वेसन अफ स्लोप अब इक्वेसन अफ डिफ्लेक्सन को लागि हेरौँ कस्तो हुने भयो ei is equal to wb x पनि छ है b स्क्वायर माइनस l स्क्वायर त्यहाँ x पनि छ नि गाइस c1x छ है बाई 6l है त्यसपछि प्लस wb x क्युब डिवाइडेड बाई 6l यो चाहिँ एसी पोर्सनको लागि त्यहाँभन्दा उताको लागि निकाल्नु पर्यो भने अर्को टर्म थप्नु पर्यो त्यो हो माइनस w बाई 6 कति छ x माइनस a को क्युब यो इक्वेसन 4 अब तिमीलाई के निकाल भनेको छ ल हेर अब क्वेसनमा जान जम्प गर्न सक्यो डिफ्लेक्सन अन्डर लोड भनेको छ लोड कहाँनिर छ ए डिस्टेन्समा छ है सबसे फर्स्टमा के सोध्दा चाहिँ डिफ्लेक्सन अन्डर लोड डिफ्लेक्सन अन्डर लोड x इज इक्वल टु a हुने रहेछ त्यो खोज्नको लागि के गर ei अब तिम्रो त्यो लोकेसन कहाँनिर हो भन्दाखेरि c मा हो है इज इक्वल टु यहाँनिर हालिदेऊ wba b स्क्वायर माइनस l स्क्वायर डिवाइडेड बाई 6l प्लस हेर त्यहाँसम्मको लागि यति मात्र युज गरे हुन्छ है wba क्युब डिवाइडेड बाई 6l यति मात्र युज गरे हुन्छ है गाइस त्यहाँभन्दा उताको टर्म लेख्नु पर्दैन यो टर्म लेख्नु पर्दैन एसी भित्रै छ भने यो बुझ्यो नि सबैजनाले अन्डर लोड भनेपछि लोड भन्दा अगाडिको मात्र हेर्ने हैन
ठ्याक्कै लोडसम्मको हेर्ने भनौँ न तिमीलाई यहाँ राख्यो भने पनि x इक्वल्स a राख्दाखेरि 0 भइदिन्छ यो है त्यसो भए त्यो पछाडिको गरेको त कामै छैन हैन छैन तर तिमीलाई अब सपोज के अरे डिफ्लेक्सन एट बी निकाल भनेर रहेछ भने अथवा डिफ्लेक्सन एट सी र बी को कतै बीचमा निकाल भनेको रहेछ भने के गर्छौ त्यसको लागि चाहिँ त्यहाँ सबै त्यही भएर यो काम लाग्छ के जानेर पनि निकाल्न मिल्यो नि त अब याद पनि गर्नु परेन केही पनि हैन केही पनि नै याद गर्नु परेन लिटरली केही याद गर्नु परेन mx को इक्वेसन लेख्न जाने पुग्यो त्यो त हामीलाई आइहाल्छ च्याप्टर 1 ल यो भयो है अब यसलाई एरेन्ज गरौँ है यस्तो यो सबैभन्दा झ्याउने एरेन्ज हो WAB/6L कमन लिए मेरो के बाँकी रह्यो b² - l² सबै आफै डिराइभ जान्छ होला नि गर्दा गर्दै अब तिम्रो एक्जाममा त a र b को टर्म्समा दिया हुँदैन 2 मिटर 3 मिटर दिया हुन्छ डाइरेक्ट भ्यालु हाले निस्किहाल्छ हैन तर अहिले जेनरल फर्मुला जस्तै कि तिम्रो अब a र b डिस्टेन्समा कुनै लोड छ भने हैन कसरी यो फर्मुला के आउने रहेछ yc को चाहिँ लेखाउनको लागि अहिले म अलिकति राम्रो टर्मको अलि राम्रो रूपमा यसलाई लेखिदिन्छु पनि याद गर्नुपर्ने कस्तो आफै गर्दै गएपछि पछि आउँछ फर्मुला याद नगर यो प्रोसेस याद गर नि त त्यो गर्दा पनि हुन्छ तर अब एक दुईवटा सजिलो खालेको त फर्मुला याद गरे नि केही बिग्रिदैन क्या सो WAB/6L के आउने भयो यसलाई a² + b² - l². सो yc = के हुने रहेछ 6L ei यही हो yc को फर्मुला एक्जाममा एउटा मात्रै लोड आयो a र b डिस्टेन्समा छ भने यसरी डाइरेक्टली गर्दा हुने रहेछ तर अब अरु कुनै पोइन्टमा निकाल म्याक्सिमम डिफ्लेक्सन निकाल भन्यो भने सक्दैनौ तिमीहरुले अब म्याक्सिमम डिफ्लेक्सन यो yc नै हुन्छ भन्ने हुँदैन है गाइज अब अनसिमेट्रिक लोडिङमा म्याक्सिमम डिफ्लेक्सन जहाँनिर लोड लागेछ त्यसकै मुनि हुन्छ भन्ने हुँदैन अलरेडी अब एक्सेन्ट्रिक भइसक्छ त्यो यो निस्क्यो अब अर्को के सोधेको छ हामीलाई म्याक्सिमम डिफ्लेक्सन निकाल भनेको छ ल सेकेन्ड म्याक्सिमम डिफ्लेक्सन कसरी निकाल्ने त अब के गर्दा हुन्छ होला म्याक्सिमम डिफ्लेक्सन निकाल्न व्हाट टु डु सबैभन्दा इजिएस्ट वे भनेको के हो भन्दाखेरि कति बज्यो ओहो म्याक्सिमम डिफ्लेक्सन निकाल्नलाई के गर्ने भन्दाखेरि जहाँनिर म्याक्सिमम डिफ्लेक्सन अकर हुन्छ सिम्पली सपोर्टेड बीममा त्यहाँनिर स्लोप जहिले 0 हुन्छ है याद गर्ने यस्तो खाली सिम्पली सपोर्टेड अथवा फिक्स्डै बीम किन नहोस् त्यो कन्डिसनमा म्याक्सिमम डिफ्लेक्सन जहाँ हुन्छ त्यहाँनिर स्लोप के हुन्छ 0 हुन्छ तर दिस इज नट भ्यालिड फर क्यान्टिलिभर बीम है क्यान्टिलिभर बीमको म्याक्सिमम डिफ्लेक्सन हुने पोइन्टमा स्लोप सर्टेन भ्यालु आएको हुन्छ अस्ति पनि भनेको थिएँ है मैले यो भनिसकेपछि के गर्न सक्यो एट पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सन छोड्दै भनेको थियौ तिमीहरूले के हुने रहेछ स्लोप इक्वल्स 0 और अब यति मात्रै गरेर भएन अर्को के बुझ्नु पर्यो भन्दाखेरि अब तिम्रो म्याक्सिमम डिफ्लेक्सन ए सी बीचमा रहन्छ कि सी देखिबाट बी सम्म पनि पुग्छ थाहा छैन तिमीलाई है ए सी मा रहन्छ कि सी देखिबाट बी सम्म पनि पुग्छ थाहा छैन त्यही भएर तिमीले के गर्छौ भन्दाखेरि पहिला सुरु ए सी बीचमै छ भनेर अज्युम गर्छौ है कन्सिडर म्याक्सिमम हजुर के अरे भाइ एसी को बीचमा अकर हुन्छ भनेर भन्यो भने अब तिमीले स्लोप भिडियो अन छ के छ भिडियो खोलिरहेको यो अब पछि गरौँ त म के अहिले गरौँ तिमीहरुको अब एसेसमेन्ट 8 बजे छोड्दै भन्दै थियो चाहिँ अरु बेला गर्नलाई टाइम छ नि हामीसँग टाइम धेरै छैन है असार जान लागिसक्यो यो च्याप्टरले असार गयो हाम्रो अब मस्त प्र्याक्टिस गर्दै बस्ने हो ल नि त अब यो पछि गरौँला है ल आजलाई यति यो रिमेनिङ अर्को क्लासबाट